नमस्कार, टिस्टा टाइम्स को रैपिड न्यूज में यहाँहरुलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरु। मुख्यमन्त्रीको निर्देशपछि सिलगढीको मल्लागढीमा आज अवैध दोकानहरू विरुद्ध नगरनिगमले चलायो बुल्डोजर। नगरनिगमका कर्मचारीहरूले सडक अनि नाला अतिक्रमण गरेर बनाएका धेरैवटा दोकानहरूलाई भत्काइदिएपछि रुष्ट बनेका व्यवसायीहरूले दिदीलाई भोट दिएकोले गर्दा नै आज आफूहरूको यस्तो अवस्था भएको लगाए गम्भीर आरोप। अर्कोतिर सिलगढी सहर अनि यसको संलग्न इलाकामा मुख्यमन्त्रीको निर्देशमा सिलगढी नगरनिगमले सुरु गरेका अवैध निर्माण अनि अतिक्रमण विरुद्ध अभियानको विरोध जनाउँदै आज सिलगढीको चम्पासरीमा तृणमूलकै श्रमिक सङ्गठन आइएनटिटियुसीले गर्यो व्यापक विरोध प्रदर्शन। केन्द्रको भाजपा सरकारलाई अल्टिमेटम दिँदै गोरामुमो अध्यक्ष मन घिसिङको निर्देशमा पार्टी कार्यकर्ताहरूले कालो झण्डा लगाउने कार्य गरियो सुरु। दार्जिलिङको आर्य ब्लुमफिल्ड र क्रिसियट समष्टिभरिमा नै आज व्यापक रूपमा लगायो कालो झण्डा। दार्जिलिङ चौरस्ता नजिक टिएन रोड स्थित तीन दोबाटे क्षेत्रको दुईवटा रेस्टुरेन्ट आग लागिमा सुवा। तथापि अग्निशमन विभागका कर्मचारीहरूको सक्रियता अनि स्थानीय गाउँलेहरूको सहयोगमा ठुलो काण्ड हुनुबाट भने जोगिएको छ, नत्र यहाँको धेरैवटा दोकान होटल तथा घरहरू आग लागिमा पर्ने थियो। सोनादा क्षेत्रको निम्ति अग्निशमन केन्द्र निर्माण गर्न आज सोनादाको 11 माइल स्थित जोर खोलामा गरियो जमिनको सर्वे। उक्त सर्वे कार्यमा जिटिएको डेपुटी चेयरम्यान राजेश चौहान, जिटिएका क्षेत्रीय सभासद अनुज थापा, पूर्व सभासद महेन्द्र प्रधान, सुके पोखरी खण्ड समितिका सभापति मन खुस राई, पञ्चायत समिति सदस्य सुमन तामाङ लगायत आदि थिए उपस्थित। सिक्किमका नयाँ नियुक्त राज्यपाल ओम प्रकाश माथुरले आज एउटा भव्य कार्यक्रम बीच लिए पद अनि गोपनीयताको शपथ। यस अवसरमा राज्यका मुख्यमन्त्री पिएच गोरेले फूलका गुच्छा दिएर नयाँ राज्यपाललाई जनाए भव्य स्वागत। लगभग एक महिनापछि आज बुधबार बिहान 6 बजेदेखि बेलुकी 6 बजीसम्म राष्ट्रिय राजमार्ग 10 खोलियो। तथापि केवल साना गाडीहरूको लागि मात्र सडक खोलिएको, तर ठुला मालवाहक वाहनहरू पहिला चाहिँ विकल्प सडक भएर आवत जावत गर्नुपर्ने कालेबुङ जिल्ला प्रशासनको निर्देश। भारत नेपाल सिमानाबाट अवैध रूपले भारतमा प्रवेश गरिरहेको समय आइवरी कोस्टको नागरिक सहित सीमा पार गराएको आरोपमा एकजना नेपालको नागरिकलाई पक्राउ गरिएपछि आज अदालतमा गरियो पेश। पक्राउ पर्नेहरूमा डी लेक पाही साइरा इवेरियन नागरिक हुन् भने अरुण लिम्बू नेपालका बासिन्दा हुन्। खोरीबारी ब्लकको बतासी जीवन सिंह ज्योति इलाकाका एउटा घरबाट 29 वर्षीय महिलाको झुन्डिएको अवस्थामा शव उद्धार। मृतकको नाम शम्पा व्यापारी बताइएको छ। सिलगढी नजिक रङ्गपानी इलाकामा आज बुधबार फेरि एउटा ट्रेन दुर्घटना। यसपल्ट मालगाडीको दुईवटा ट्याङ्करले छोड्यो रेलको लिक। तथापि उक्त दुर्घटनामा कसैलाई कुनै प्रकारको चोटपटक पनि लागेन। खाली घरमा कोही नभएको फाइदा उठाएर सिलगढीको इस्टर्न बाइपास संलग्न आशीगर इलाकामा दुस्साहसिक चोरीको घटना। चोरहरूले घरमा राखेको सुनका गरगहनाहरू लगायत नगद रुपियाँ तथा अन्य सरसामानहरू चोरी गरेर कसे चम्पट। जाँचमा जुट्यो पुलिस। सिक्किमको सोरेङमा जिल्ला प्रशासनको तत्त्वावधानमा अनि सिङलिङ स्पोर्टिङ क्लबको सहकार्यमा आयोजना भइरहेको सोरेङ स्थित जौटारमा स्टेडियममा 78 स्वतन्त्र दिवस कार्यक्रमको दोस्रो दिन आजदेखि सोरेङ जिल्ला स्तरीय विभागीय फुटबल टुर्नामेन्ट आरम्भ। हवस् त दर्शकबिन, अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।